भद्रकाली स्कूल का नया गेट। महेन्द्र पुल अस्ति नि पुलबाट झन्डै खस्यो भन्दै थियो त एउटा गाडी भाषै कता महेन्द्र पुल उता यता थियो हो पोखरा आर्ट ग्यालेरी त ठुलो बनाएछ त पुलको बजार महेन्द्र पुलबाट चिप्ले ढुङ्गा जाँदैछौँ अब सेलवेज अलवेज सेलवेज दादा ओ फुड डट कम त्यो फुड मोड त्यो विशाल बजार पोखराको चिप्ले ढुङ्गा गएको यहाँ ढुङ्गा हिँडौँ न ढुङ्गालाई पुरा पार लगाएर यही हो चिप्ले ढुङ्गा त्यही भएर चिलो ढुङ्गा भनेको यो ढुङ्गा घुम्ती के को घुम्ती अब यहाँ फेरि रुख रोपेछ त है त्यो चाहिँ अब हामी न्यु रोडतिर जाँदैछौँ चिप्ले ढुङ्गाबाट तल तिर गएपछि त्यो केही देख्दैन कहाँ हो हिमालय नजिकै हो अलि प्राइस मात्र हेरेर फर्किनु पर्ला कि बन्द भयो चिकन स्टेसन जम्प सुट लगाएर बस्यो यो स्क्विड गेम र के अरे उसो जाऊँ न त रक्सी खानु गइदिने त्यो राम्रो म त कोक खान्छु तोप ए एक त मेथान जसले जाँदाखेरि हुक्का खाऊँ ल नेवार एक सेर खाएँ आएछ नि त पहिले यहाँ पहिलोचोटि ए हो यो लि यसरी हेरेको मेन्यु त मेन्युमा त के कता छ अरे रवि पल्टाइदिएको यहाँ पो रहेछ सबै पानीले बसेछ रक्सीहरू खस्यो होला नि है अहिले चाहिँ कुन कुनमा अहिले हामी नेवार खाजा नेवारी खाजा गरेर पहिला नै आएको थियो गिदी फ्राई खान्छु म त सही गिदी फ्राई तर अलिक बाक्लो हुँदै आएको गिदी फ्राई चोल मोमो खोइ खा त तातो